भएका सम्पूर्ण पत्रकारज्यूहरूलाई नमस्ते तथा यस छोटो समयमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाली क्रिकेटमा विकसित भइरहेको पछिल्लो घटनाक्रमले हामीलाई निकै दुखी बनाएको छ। यति बेला हामी खेलाडीहरू टी ट्वेन्टी ग्लोबल क्वालिफायर र डब्ल्युसिएलसी जस्ता महत्वपूर्ण प्रतियोगिताहरूको तयारीमा व्यस्त हुनुपर्ने थियो, तर आफै स्पष्टीकरण दिइहिँड्नुपर्ने अवस्था बनेको छ। यो राम्रो लागिरहेको छैन। तर नेपाल क्रिकेट संघको पछिल्लो निर्णयपछि धेरै पत्रकार साथीहरूले चासो राख्नुभयो, हाम्रो धारणा माग्नुभयो। क्रिकेट संघको पत्र आओस्, त्यसपछि आफ्नो धारणा राख्ने भन्ने थियो। तर क्रिकेट संघले विज्ञप्ति जारी गरेर आफ्नो निर्णय सार्वजनिक गरिसकेको र पदाधिकारीहरूले पनि त्यसबारे संचार माध्यमहरूमा आफ्नो धारणा ल्याइरहनु भएकाले हामी पनि केही भन्नु उपयुक्त हुन्छ भन्ने लागेर यो पत्रकार सम्मेलन आयोजना गरेका हौं। नेपाली क्रिकेट कुन अवस्थाबाट आज यो स्थितिमा आयो, हामी खेलाड़ीहरूले कस्तो कठिन अवस्थामा पनि क्रिकेट खेलिरह्यौं तपाईहरूलाई भनिराख्नु नपर्ला। हामीले कहिले के पाउँछौ भनेर हेरेनौ, तलब आउँछ कि आउँदैन, सेवा सुविधा के पाउँछौ सोधेनौ खोजेनौ। हामी खेलाड़ीहरूको एउटै लक्ष्य हुन्थ्यो र आज पनि छ, कसरी मैदानमा राम्रो प्रदर्शन गर्ने, देशलाई जिताउने, सारा नेपालीहरूलाई खुशी दिने। हिजो हामी डिभिजन फाइभमा थियौं, खेलाड़ीहरूको मेहनत र सबैको साथ सहयोगले नेपाल टी ट्वेन्टी विश्वकप खेल्यो, ओडीआई नेसनको मान्यता पायो, केही ऐतिहासिक सिरिज पनि जित्यो। यो सफलताहरूलाई निरन्तरता दिने मात्र होइन, अझ माथि लैजान सकियोस् भन्ने हामी चाहन्छौ। तर यसका लागि मैदानमा खेलाड़ीहरूको मेहनतसँगै मैदान बाहिर पनि त्यही अनुसार वातावरण बनोस् भन्ने चाहन्छौ। तर पछिल्लो समय खेलाड़ीहरूको ग्रेडिङ लिएर जुन विवाद देखिएको छ, यसले हामीलाई अत्यन्त दुखी बनाएको छ। हामीले बुझेको खेलाड़ीहरूको ग्रेडिङ उसले पाउने तलब मात्र होइन, देशको लागि गरेको योगदान कदर पनि हो, अझ राम्रो गर्न प्रोत्साहन पनि हो। नेपाली क्रिकेटमा सन् 2015 ग्रेडिङको शुरूआत भयो। हामीले बुझेसम्म नेपाल टी ट्वेन्टी विश्वकपमा पुगेपछि आईसीसीले प्लेयर्स बेनिफिट फण्डबाट $50,000 टीमलाई खर्च गर्ने गरी उपलब्ध गराएको थियो। त्यस बेला तत्कालीन क्याम्प प्रशिक्षक कप्तान उपकप्तान र केही सिनियर खेलाड़ीहरू बीच छलफल गरेर यो रकमलाई राष्ट्रिय टीमका 14-15 खेलाड़ीलाई मात्र नभई क्याम्पमा रहेका अन्य खेलाड़ीसम्म पनि समेटेर अगाडि बढ्ने निष्कर्षमा पुग्यौं। त्यस अनुसार खेलाड़ीहरूको ग्रेडिङ गर्ने र मासिक तलब दिने व्यवस्था भयो। यसले हामी खेलाड़ीहरूको मनोबल बढ्ने हाम्रो विश्वास थियो। तर त्यसमा समस्या देखिन थाल्यो। समयमा तलब आएन, क्रिकेट संघ निलम्बनमा परेको बेला भनेर हामीले चित्त बुझायौं। जब क्यानको निलम्बन हट्यो हामीलाई लागेको थियो अब अवस्था सहज हुँदै जानेछ। तर दुःखका साथ भन्नुपर्छ, क्यानले 2020 लागि ढिला गरी गरेको ग्रेडिङ पनि विवादमा पर्यो। हामीले पनि आफ्नो धारणा राख्यौं, क्यान पनि छलफलका लागि तयार भयो। छलफलमा ग्रेडिङमा परेकाहरूलाई कायमै राख्दै अपग्रेड हुनुपर्नेहरूलाई अपग्रेड गर्ने, जो खेलाड़ीहरू ग्रेडिङमा छुटेका छन् उनीहरूलाई समावेश गर्ने र आगामी दिनमा निश्चित मापदण्ड बनाएर समयमा सम्झौता गर्ने सहमति भएको थियो। तर 2021 ग्रेडिङमा पनि पूर्व सहमति अनुसार समयमै हुन सकेन। सुरुको 3 महिना अघिल्लो वर्षकै ग्रेडिङका आधारमा बिना सम्झौता हामीलाई तलब दिइयो, त्यसपछि पनि ग्रेडिङमा प्रगति भएन। एकै पटक अक्टोबर अन्त्यतिर खेलाड़ीलाई बोलाएर सम्झौता पत्रमा हस्ताक्षर गर्न भनियो। मापदण्ड कस्तो बनेको छ, किन यो ग्रेडमा परेको हो भन्ने समेत जानकारी दिइएन। मापदण्ड बनाउँदा कप्तान उपकप्तान र सिनियर खेलाड़ीहरूसँग परामर्श गर्ने विगतको परम्परा पनि तोडियो। केही खेलाड़ीले सम्झौतामा हस्ताक्षर गरे तर ग्रेडिङमा त्रुटि भएको थाहा भयो। म स्वयंले कार्यभार सचिवलाई फोन गरेर यसबारे जानकारी गराएको थिएँ, किनकि लागेको थियो
क्यानले संवाद गर्ला, विगतमा झै संवाद र छलफलको माध्यमबाट कमी कमजोरी फैलाएर सच्याउने अग्रसरता लिएला। क्यानका पदाधिकारीहरूले पनि सार्वजनिक रूपमै स्वीकार गर्नुभएको थियो कि अप्रिल मेमा मापदण्ड र ग्रेडिङ तयार भएको हो, तर अक्टोबरको बोर्ड बैठकमा पेश गरेर पास गरेका कारण यस्तो अवस्था आएको हो। ग्रेडिङ समयमै हुनु पर्थ्यो, जेसुकै कारणले होस् 10 महिना ढिला भइसकेको अवस्थामा राष्ट्रिय टिममा भएका तर ग्रेडिङमा छुटेकाहरूलाई पनि समावेश गरौं, ग्रेडिङमा पनि आवश्यकता अनुसार सुधार गरौं र आगामी दिनमा मापदण्ड बनाएर त्यस अनुसार 2022 समयमै सेन्ट्रल कन्ट्र्याक्ट होस्। यसका लागि क्यानले अग्रसरता दियोस्। क्यान पदाधिकारीहरूसँग भएको संवादहरूमा पनि त्यही भनेका थिए, तर उल्टो सम्झौतामा हस्ताक्षर नगरेको तथा ग्रेडिङमा असन्तुष्टि जनाएको विषयलाई लिएर हामीलाई स्पष्टीकरण सोध्ने काम भयो। जवाब दिनु हाम्रो कर्तव्य थियो, त्यसैले मापदण्डमा भएको त्रुटि सच्याउनु पर्ने मतसहित जवाब दियो। टिममा रहेका अरू खेलाडीहरूले पनि ग्रेडिङमा त्रुटि भएको सच्याउनु पर्ने धारणा राखेपछि हामीले क्यानको ध्यान आकर्षण गरायौं। हामीले खेलाडीहरूले पाउँदै आएको म्याच कि नपाएको भत्ता पहिला भन्दा कम भएको, बीमा रियाब राम्ररी नभएको, त्रिदेशीय बीमा नभएको, रियाब नभएको, त्रिदेशीय सिरिज जितेको प्रोत्साहन स्वरूप पुरस्कारका लागि पहल गर्नुपर्ने लगायत विषयमा पनि हामीले लिखित रूपमै ध्यान आकर्षण गराएका हौं। त्यसपछि क्यानले छलफलमा बोलायो। काठमाडौँमा उपलब्ध खेलाडीहरूसँग भएको त्यो छलफलमा क्यानका केही पदाधिकारी र कर्मचारीहरूले सबै खेलाडीलाई मापदण्ड र सम्झौताका साथै अरू विषयमा पनि लिखित रूपमै जानकारी गराउने भन्नुभएको थियो, तर अहिलेसम्म कुनै जानकारी गराइएको छैन। बरु केही दिनमै हामी चारजनालाई पहिलोको स्पष्टीकरणको जवाब चित्त बुझ्दो नभएको भन्दै 72 घण्टाभित्र स्पष्टीकरण दिन भनियो। हामीले दोस्रो पटक पनि उहाँहरूलाई जवाब दियौं। हामीलाई लागेको थियो हामीले उठाएका विषयमा क्यानको बोर्डमा बैठकमा छलफल होला, निकास खोज्ला, तर क्यानका कतिपय पदाधिकारीहरूबाट सार्वजनिक रूपमा हामीलाई लाञ्छना लगाउने, कारवाही गर्नेसम्मका धम्की दिने काम भयो। तर 81 कप्तान र उपकप्तान हटाउने, 2022 6 महिनासम्म सेन्ट्रल कन्ट्र्याक्टमा नराख्ने जस्ता कारवाही गरेका समाचारहरू आए। यसले हामीलाई निकै दुखी बनाएको छ कि हामीले नेपाली क्रिकेटमा आजसम्म गरेको समर्पणको सम्मान यही हो। आफ्नो हक अधिकारका लागि आवाज उठाएकै आधारमा देशका लागि वर्षौं खेलेका, आफ्नो सबै इच्छा आकांक्षा मारेर क्रिकेटमा लागेका खेलाडीहरूलाई यसरी कारवाही हुन्छ भने भोलिको दिनमा नयाँ पुस्ता कसरी आकर्षित होला? हामी अहिले पनि चाहन्छौ नेपाली क्रिकेटमा देखिएका सबै समस्या हल गरौं, खेलका लागि राम्रो वातावरण बनियोस्। यसका लागि नेपाल क्रिकेट संघले अभिभावकीय भूमिका खेल्दै स्वर निर्णयलाई पुनर्विचार गरोस्। हामी र हामी जस्ता क्रिकेट खेलमा भविष्य खोजिरहेका खेलाडीहरूले ब्याट र बल छाड्नु पर्ने दुर्भाग्य अवस्था नबनोस्, यसलाई पुनर्विचार गर्नुहुन आग्रह पनि गर्दछौ। धन्यवाद।